सत्तारूढ नेकपाद्वारा प्रदेश कमिटीका सदस्य चयन गर्न 2 सदस्यीय कार्यदल गठन। कार्यदलले केन्द्रीय सदस्यहरूको कार्यविभाजन पनि तोक्ने। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा नेपालको व्यापार घाटा 45% बढ्यो। सामग्री आयातमा 43%ले वृद्धि। कञ्चनपुर बलात्कार र हत्या घटनाको अनुसन्धानमा लापरवाही गरेको आरोप लागेका एसपी विष्ट र इन्सपेक्टर भट्टको बर्खास्तगीको प्रक्रिया सुरु। आरोपीद्वारा गृह मन्त्रालयमा दोस्रो लिखित जवाफ पेश। अफ्रिकी मुलुक इथियोपियामा पहिलो पटक महिला राष्ट्रपति चयन। लैङ्गिक समानताका लागि काम गर्ने राष्ट्रपति सालको प्रतिबद्धता। र साफ अन्डर 15 च्याम्पियनसिप फुटबलको चौथो संस्करणमा नेपालको विजयी सुरुवात। मालदिप्स 4-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश कमिटीका सदस्य चयन र केन्द्रीय सदस्यको कार्यविभाजनका लागि 2 सदस्यीय कार्यदल गठन गरेको छ। नेकपा सचिवालयको आज बसेको बैठकले सचिवालय सदस्य रामबहादुर थापा र महासचिव विष्णु पौडेल रहेको कार्यदल गठन गरेको हो। कार्यदलले प्रदेश कमिटीमा रहने सदस्यहरू चयन गर्ने र त्यसलाई सचिवालय बैठकमा पेश गर्ने महासचिव पौडेलले जानकारी दिनुभयो। प्रदेश कमिटी गठन गर्ने सम्बन्धमा महत्त्वपूर्ण निष्कर्ष निकालेको छ। प्रदेश कमिटीका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवको टुङ्गो सबै भइ नै सकेको छ। अब प्रदेश कमिटीमा रहने सदस्यहरूका निमित्त कार्यदलहरूले प्रस्ताव गरेका नामहरूलाई निश्चित मापदण्डको आधारमा हामी रुजु गर्छौं र सचिवालयको बैठकबाट टुङ्गो गर्छौं र स्थायी कमिटीमा लिएर जान्छौं। यस प्रयोजनका लागि खास गरिकन कमरेड रामबहादुर थापा र मलाई कमिटीले जिम्मा दिएको छ। सचिवालय बैठकले नेकपाका केन्द्रीय सदस्यहरूको कार्यविभाजन तोक्ने जिम्मा पनि सोही कार्यदललाई दिइएको महासचिव पौडेलले जानकारी दिनुभयो। पार्टी एकीकरण भएको 4 महिनापछि नेकपाले बल्ल नेताहरूको कार्यविभाजन तयारी गरेको हो। पार्टी एकतापछि नेकपाका केन्द्रीय सदस्य झण्डै 400 छन्। उनीहरूलाई पार्टी कामको जिम्मेवारी दिइएको छैन। नेकपाले प्रदेश कमिटीका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव यसअघि नै चयन गरिसकेको छ। चालु आर्थिक वर्षको 3 महिनामा नेपालको व्यापार घाटा 45%ले बढेको छ। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा नेपालको व्यापार घाटा 3 खर्ब 49 अर्ब 84 करोड 23 लाख 28 हजार रुपियाँ पुगेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्ष 2074-75 को सोही अवधिमा नेपालको व्यापार 2 खर्ब 39 अर्ब 75 करोड 13 लाख 5 हजार रुपियाँ रहेको थियो। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा नेपालको व्यापार घाटा 1 खर्ब 10 अर्ब 92 करोड 19 लाख 3 हजार रुपियाँले बढेको विभागले जनाएको छ। पेट्रोलियम पदार्थ तथा गाडीका पार्ट पूर्जा ठूलो परिमाणमा आयात हुने गरेकाले व्यापार घाटा बढेको भन्सार विभागका तथ्याङ्क विश्लेषण शाखाका निर्देशक विनोद शरण आचार्यले बताउनुभयो। पछिल्लो समय खपतमा वृद्धि भएका कारण आयात बढेको उहाँले बताउनुभयो। आयात बढ्नुका धेरै कारणहरू हुन्छन् हैन। एउटा चाहिँ समग्रमा तपाईको मूल्यको कुरा पनि हुन्छ। अब हाम्रो चाहिँ देशभित्र आन्तरिक उत्पादनको कुराहरू पनि हुन्छ। आन्तरिक उत्पादनको वृद्धि दर पनि राम्रै छ, तर आयात पनि बढिरहेको छ। भन्दाखेरि आयात बढ्ने भनेको चाहिँ या त के हुन्छ भने कन्जम्सन पनि बढ्न पर्यो। साउन भदौ असोज भने तपाईको चाहिँ बढी धेरै कन्जम्सन हुने पिरियड पनि हो, चाडपर्वको पिरियड पनि हो। त्यसकारणले खपत पनि बढी हुँदाखेरि आयात पनि बढेको हुन सक्छ। अर्कोतिर गर्दाखेरि मूल्यको कारणले गर्दाखेरि पनि अब मूल्य भनौँ न, मूल्य बढ्दाखेरि पनि यो आयातको अङ्क चाहिँ अलि बढेको हुन सक्छ। एउटै कारण भन्दा पनि अब धेरै कुराहरूले इफेक्ट गरेको हुन्छ कुनै पनि वस्तुको आयात निर्यात बढ्नुमा। तर अहिले चाहिँ अघिल्लो वर्षको भन्दा चाहिँ अलिकति केही बढी चाहिँ आयात बढी देखिन्छ हाम्रोमा चाहिँ। त्यसको मुख्य कारण भनेको अहिलेको चाहिँ कन्जम्सन चाहिँ बढेको कारणले हो। चालु आर्थिक वर्षको 3 महिनाको समान आयातमा पनि 43%ले वृद्धि भएको छ। 3 महिनाको अवधिमा छिमेकी लगायत तेस्रो मुलुकबाट नेपालमा 3 खर्ब 73 अर्ब 58 करोड 72 लाख 58 हजार रुपियाँ बराबरको सामान आयात भएको छ। गत आर्थिक वर्ष 2074-75 को सोही अवधिमा 2 खर्ब 60 अर्ब 20 करोड 52 लाख 92 हजार रुपियाँ बराबरको सामान आयात भएको थियो। निर्यातमा भने गत वर्षको तुलनामा 16%ले मात्र वृद्धि भएको छ। यो वर्ष 23 अर्ब 74 करोड 49 लाख 30 हजार रुपियाँ बराबरको वस्तु निर्यात भएको विभागले जनाएको छ। गत वर्षको सोही अवधिमा 20 अर्ब 45 करोड 51 लाख 63 हजार रुपियाँ बराबरको वस्तु निर्यात भएको विभागको तथ्याङ्क छ।
कञ्चनपुर घटनाको अनुसन्धानमा चरम लापरवाही गरेको आरोपमा निलम्बनमा परेका एसपी डिल्लीराज बिष्ट र इन्सपेक्टर जगदीश भट्टले आज दोस्रो पटक स्पष्टीकरण पत्र गृह मन्त्रालयमा बुझाएका छन्। बालिकाको बलात्कारपछि हत्या अनुसन्धानमा तपाईलाई कारबाही किन नगर्ने भन्दै गृहले मागेको 24 घण्टे स्पष्टीकरणको लिखित जवाफ एसपी बिष्ट र भट्टले प्रहरी प्रधान कार्यालय मार्फत आज बुझाएका हुन्। हिजो अपराह्न पहिलो पटक स्पष्टीकरण पत्र बुझाएका एसपी बिष्ट र इन्सपेक्टर भट्टको जवाफ चित्तबुझ्दो नभएपछि गृहले पुनः दोस्रो पटक 24 घण्टे स्पष्टीकरण सोधेको थियो। दुवैले आफूलाई कारबाही गर्नु नपर्नाको कारण सहितको जवाफ प्रहरी महानिरीक्षकको सचिवालयमा बुझाएका थिए। सचिवालयले आज अपराह्न नै सो पत्र गृह मन्त्रालयमा बुझाएको प्रहरी उच्च स्रोतले जनाएको छ। प्रहरी प्रधान कार्यालयको सिफारिस र गृह मन्त्रालयले गठन गरेको उच्चस्तरीय छानबिन समितिको सिफारिसका आधारमा गृहले उनीहरूको बर्खास्तगीको प्रक्रिया अघि बढाएको छ। एसपी बिष्ट र इन्सपेक्टर भट्ट बाहेक अन्य 6 जना प्रहरी कर्मचारी पनि बालिकाको बलात्कारपछि हत्या घटना छानबिनमा गम्भीर लापरवाही गरेको आरोपमा निलम्बनमा परेका छन्। निलम्बित डीएसपी द्वय ज्ञानबहादुर सेठी र अंगुर जीसी, इन्सपेक्टर एकेन्द्र खड्का, सई हरसिंह धामी, असई रमासिंह धामी तथा जवान चाँदनी साउदबारे कारबाही प्रक्रिया भने प्रहरी प्रधान कार्यालयले गुपचुप राखेको छ। इन्सपेक्टरदेखि एसपीसम्मको बर्खास्ती गर्ने अधिकार प्रहरी महानिरीक्षकको सिफारिसमा गृह सचिवले गर्ने प्रावधान प्रहरी ऐनमा छ। सहसचिव हरिप्रसाद मैनाली नेतृत्वको उच्चस्तरीय छानबिन समितिले उनीहरूले पदीय जिम्मेवारी अनुरूप भूमिका निर्वाह नगरेको, घटनापछिको अनुसन्धानका क्रममा श्रृङ्खलाबद्ध त्रुटि गरेको र प्रमाणहरू नष्ट गरेको भन्दै विभागीय कारबाहीको सिफारिस गरेको थियो। हत्या भएको 3 महिनासम्म पनि प्रहरीले अनुसन्धानका लागि ठोस प्रमाण समेत जुटाउन सकेको छैन। भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित उखुबारीमा गत साउन 11 गते बालिकाको बलात्कारपछि हत्या भएको अवस्थामा शव फेला परेको थियो। वैदेशिक लगानीका नाममा व्यापारी अजय राज सुमार्गीले विदेशबाट ल्याएको 2 अर्ब बढी रुपैयाँ रोक्ने निर्णयको सक्कली फाइल पेश गर्न सर्वोच्च अदालतले नेपाल राष्ट्र ब्याङ्कलाई आदेश दिएको छ। प्रधान न्यायाधीश ओम प्रकाश मिश्र र न्यायाधीश केदार प्रसाद चालिसेको संयुक्त इजलासले तत्कालीन समयमा नेपाल भित्रिन लागेको रकम झिक्न नदिई रोका राख्नु भनी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कलाई राष्ट्र ब्याङ्कले लेखेको पत्र समेत पेश गर्न चौथो पटक आदेश दिएको हो। नेपाल स्याटेलाइट टेलिकम प्रणालीका लागि भित्रिएको सो लगानी लामो समय राष्ट्र ब्याङ्कले रोका राखेको भन्दै 2074 माघ 21 गते व्यापारी सुमार्गीले सर्वोच्चमा रिट निवेदन दायर गर्नुभएको थियो। ब्याङ्कमा पैसा रोकिएपछि कम्पनीले ऋण र क्षति बेहोर्नु परेको भन्दै कम्पनीका तर्फबाट सुमार्गीले दायर गरेको रिटमा उल्लेख छ। सोही वर्षको माघ 23 गते व्यापारी सुमार्गीले वैदेशिक लगानीका नाममा विदेशबाट ल्याएको करिब 2.25 अर्ब रुपैयाँ नरोक्न सर्वोच्चले अन्तरिम आदेश जारी गरेको थियो। वैदेशिक लगानीका नाममा सुमार्गीले यसअघि पटक पटक गरी विदेशबाट 8 अर्ब रुपैयाँ भित्राइसक्नु भएको छ। नेपाली कांग्रेसले दिवंगत नेता चक्रप्रसाद बास्तोलाको 13औं पुण्यतिथिमा आज मुलुकभर शोक सभा गरेको छ। गत असोज 27 गते निधन भएका नेता बास्तोलाको सम्झनामा कांग्रेसले ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालय सहित जिल्ला पार्टी कार्यालयमा शोक सभा गरेको हो। प्रजातान्त्रिक योद्धा पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेता बास्तोला नेपाली राजनीतिमा चिन्तनशील र प्रखर व्यक्तित्व मानिनुहुन्थ्यो। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला स्थित समितिको संयुक्त आयोजनामा सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान भएको शोक सभामा सभापति शेरबहादुर देउवा सहित शीर्ष नेताहरू सहभागी थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको व्यावसायिक तथा सिप विकास तालिम केन्द्रका 300 बढी कर्मचारी आन्दोलनमा उत्रिएका छन्। विगत 34 वर्षदेखि सञ्चालनमा रहेको सिप विकास तालिम केन्द्रका देशभरका 16 शाखा कार्यालयहरूमा करारमा कार्यरत 315 कर्मचारी जागिरबाट निकालिएपछि आन्दोलनमा उत्रिएका हुन्। ती कर्मचारीलाई कार्तिक 1 गतेबाटै काममा नआउन मौखिक निर्देशन दिएपछि कर्मचारीहरू ललितपुरको भैँसेपाट स्थित केन्द्रको कार्यालयमा अनिश्चितकालीन धरनामा छन्। सरकारले ललितपुर, रूपन्देहीको बुटवल र सुनसरीको इटहरीमा रहेको कार्यालयलाई केन्द्र मातहत रहने गरी 21 जनाको मात्र दरबन्दी तोकेको केन्द्रका कार्यकारी निर्देशक भुवन आचार्यले बताउनुभयो। मन्त्री परिषदको निर्णयबाटै करारका कर्मचारी हटाउने निर्णय भएकाले आफूहरूले करारका कर्मचारीलाई निरन्तरता दिने विषयमा केही गर्न नसक्ने केन्द्रले जनाएको छ। तत्कालीन पुनरावेदन अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भई फरार रहेका एकजनालाई प्रहरीले करिब 2 दशकपछि पक्राउ गरी कारागार चलान गरेको छ। ललितपुर धापाखेलका 49 वर्षीय रामकुमार खड्का विरुद्ध पुनरावेदनले 2057 कार्तिक 21 गते 1 वर्षको कैद तथा 1,23,53,880 रुपियाँ जरिवाना हुने फैसला गरेको थियो। 18 वर्षदेखि फरार रहेका खड्कालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज बिहान धापाखेलबाट पक्राउ गरी जिल्ला अदालत काठमाडौँमा बुझाएको थियो। अदालतको आदेश
त्यसले खड्कालाई कैद भुक्तानका लागि दिल्ली बजार कारागार चलान गरिएको ब्युरोका डीएसपी निरञ्जन दत्त भट्टले जानकारी दिनुभयो। संस्थाको नियम विपरीत एलसी खोलेको मुद्दामा अदालतले खड्कालाई दोषी ठहर गरेको थियो। उनी राष्ट्रिय वाणिज्य बैंकका तत्कालीन कर्मचारी समेत हुन्। ब्युरोका अनुसार सोही मुद्दामा अर्का अभियुक्त रामकुमार अग्रवालको दीपक ट्रेड कन्सर्नसँग खड्काको नामबाट राष्ट्रिय वाणिज्य बैंकमा अमेरिकी $2,15,600 को एलसी खोलिएको थियो। यस्तै सोही ट्रेड कन्सर्नसँग खड्काकै नामबाट अमेरिकी $2,95,600 को अर्को एलसी पनि खोलिएको थियो। ती दुवै एलसी नियम र व्यवहार बमोजिम नभएको ठहरसहित अदालतले खड्कालाई जरिवाना र कैदको सजाय तोकेको थियो। नेपालका लागि नवनियुक्त अमेरिकी राजदूत र्यान्डी बेरीले आज राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ओहदाको प्रमाणपत्र प्रस्तुत गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज ओहदाको प्रमाणपत्र प्रस्तुत गर्दै नवयुक्त राजदूत बेरीले नेपाल र अमेरिका बीचको मित्रतालाई थप मजबुत बनाउन उत्सुक रहेको बताउनुभयो। दुई देशबीचको कूटनीतिक संलग्नताले साझेदारी तथा सहकार्यलाई प्रवर्धन गर्ने राजदूत बेरीले विश्वास व्यक्त गर्नुभएको छ। राजदूत बेरीले यसअघि पनि नेपालमा काम गरिसक्नु भएको छ। अमेरिकी दूतावासले जारी गरेको विज्ञप्तिमा उहाँ सन् 2007 देखि 9 सम्म 2 वर्षका लागि काठमाडौँ दूतावासको नियोग उपप्रमुखका रूपमा कार्यरत रहेको उल्लेख छ। झापाको दमक नगरपालिका 6 स्थित आनन्द काजी श्रेष्ठको रुवा गोदाममा आगलागी हुँदा 41 लाख रुपियाँ बराबरको क्षति भएको छ। आज दिउँसो लागेको आगलागीबाट गोदाममा रहेका रुवा र टाटा कम्पनीको एउटा गाडी जलेको इलाका प्रहरी कार्यालयले जनाएको छ। आगलागीबाट 31 लाख मूल्य पर्ने गाडी तथा गोदाम र रुवा गरी 7 लाख सहित 41 लाख मूल्य बराबरको क्षति भएको प्रहरीले जनाएको छ। आगोले छिमेकी लोकनाथ सिगदेलको घरमा समेत सामान्य क्षति पुगेको छ। आगलागीको कारण भने खुलेको छैन। लागु औषध कारोबारमा संलग्न रहेको अभियोगमा कास्की प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा रत्नचोका सन्दीप गुरुङ र पर्स्याङका अविनाश गुरुङ छन्। उनीहरूको साथबाट लागु औषध डाइजेपाम, फेर्नागन, बुर्फिनफ्रिन र नाइट्रोभेट ट्याब्लेट गरी 356 एम्पुल बरामद भएको प्रहरीले जनाएको छ। यसैबीच पोखरा महानगरपालिका 31 लामा स्वारामा जुवा खेलिरहेका 8 जनालाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूको साथबाट 2,980,000 रुपियाँ बरामद भएको प्रहरीले जनाएको छ। उनीहरू विरुद्ध सार्वजनिक हित, सुरक्षा र नैतिकता विरुद्धको कसुरमा मुद्दा चलाउन जिल्ला प्रशासनबाट म्याद लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका डीएसपी रविन्द्रमान गुरुङले जानकारी दिनुभयो। इटहरी उपमहानगरपालिकाको मुख्य बजारसँग जोड्ने ग्रामीण क्षेत्रका कच्ची सडकहरू 3 वर्षभित्र कालोपत्रे गरिसक्ने गरी काम तीव्र बनाइएको छ। इटहरीको गाउँका मुख्य सडकहरू 3 वर्षमा कालोपत्रे सकेर राजमार्ग र सहरसँग जोड्ने गरी इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिक लाल चौधरीले बताउनुभयो। इटहरीको वडा नम्बर 18, 19 र 20 को बडहरा, डकाहा, पटेरवा, अमाहा, मौलिहवा हुँदै जनसहयोग उच्च मावि जोड्ने बाटोको सर्वे गरिसकिएको छ। यो वर्ष सडक निर्माणका लागि 64 लाख रुपियाँ छुट्याइएको छ। 3 वर्षभित्र करिब 7 करोड रुपियाँ लागतमा कालोपत्रे गर्ने एस्टिमेट गरिएको चौधरीले बताउनुभयो। यस्तै 7, 9 र 14 वडाका कालोपत्रे गर्नुपर्ने योजनाको सर्वे डिजाइनका लागि प्राविधिक सहितको टोलीले निरीक्षण गरेको छ। झण्डै 1 सातादेखि अवरुद्ध विद्युत सेवा मर्मत नहुँदा मुगुको छायानाथ रारा नगरपालिकाका बासिन्दा प्रभावित भएका छन्। विद्युत अवरुद्ध हुँदा स्थानीयवासीको दिनचर्यामा कठिनाई उत्पन्न भएको छ। कर्मचारीदेखि सर्वसाधारण स्थानीयले 1 सातादेखि मोबाइल चार्ज गर्न पाएका छैनन्। साँझ परेपछि गमगढी बजार क्षेत्र लगायत वरपरका 1 दर्जनभन्दा बढी बस्तीहरू अन्धकार देखिने गरेका छन्। गमगढी बजार क्षेत्रका आधा दर्जन फोटोकपी पसल, फोटो स्टुडियोहरू बन्द भएका छन्। गमगढी बजारमा आइएमई रेमिटेन्स सेवा समेत प्रभावित बनेको छ। रारा, मुमु र सौर्योदय एफएमको प्रसारण सेवा ठप्प बनेको छ। लामो समयसम्म बत्ती नहुँदा जिल्लामा कार्यरत सञ्चारकर्मीलाई समाचार सम्प्रेषण गर्न समेत बाधा पुगेको नेपाल पत्रकार महासङ्घका अध्यक्ष नृपेन्द्र बहादुर मल्लले बताउनुभयो। दुर्घटना हुन सक्ने सम्भावित स्थल र विभिन्न मोडहरूमा सवारी साधनको गति नियन्त्रण गर्न धादिङका सडकमा जडान गरिएको स्पिड ब्रेकरहरू उक्किएका छन्। पृथ्वी राजमार्गका सबैभन्दा बढी दुर्घटना भएका जोगीमाराको हुङ्दी खोलाको पुलको मोड र गजुरी स्थित घाटबेसीको बाङ्गे मोडमा 2 साता अघि
सडकमा रबर सोल जडान गरिएको थियो। गजुर स्थित जिल्ला ट्राफिक प्रहरीलाई हस्तान्तरण गर्ने योजनामा जडान गरिएको 1 हप्तामै उब्किएपछि हस्तान्तरण कार्यक्रम स्थगित गरिएको जिल्ला ट्राफिक इन्चार्ज हेमराज घिमिरेले बताउनुभयो। राजमार्गमा हुने सवारी दुर्घटना न्यूनीकरणका लागि पृथ्वी राजमार्गमा नयाँ प्रविधिको प्रयोग सुरु गरिएको थियो। कान्तिपुर डायरीमा अब कपिलवस्तु डायरीको पालो। कपिलवस्तु डायरीबाट मनोज पौडेलको नमस्कार। लुम्बिनीमा अन्तर्राष्ट्रिय त्रिपिटक च्यान्टिङ अर्थात् पाठ हुने भएको छ। नेपालमै पहिलो पटक त्रिपिटक च्यान्टिङ पाठ हुने भएको हो। लुम्बिनीको पवित्रता र महिमालाई उजागर गरी शान्ति र भातृत्वको सन्देश फैलाउन लुम्बिनी स्थित पवित्र बगैँचामा रहेको मायादेवी मन्दिर छेउमा आगामी कार्तिक 28 देखि 30 गतेसम्म पाठ हुन लागेको हो। भिक्षु महासंघ अध्यक्ष भिक्षु मैत्री महास्त्रीले भन्नुभयो, बुद्ध नेपालमा जन्मे तर धेरैले बौद्ध धर्मग्रन्थ त्रिपिटक देखेकै छैन। त्यसको महत्त्व बुझाउन पनि पाठ हुनु आवश्यक थियो। 1.5 दशक अघिदेखि सो पाठ लाइट अफ बुद्ध धर्म एसिया फाउन्डेसन इन्टरनेसनल नामक संस्थाको अगुवाईमा भारतको बोधगया लगायतका विभिन्न तीर्थस्थलमा हुँदै आएको थियो। कार्यक्रममा सहभागी हुन थाइल्याण्ड, चीन, कम्बोडिया, भियतनाम र म्यानमार लगायतका मुलुकबाट 400 बढी विदेशी सहित भिक्षु र भिक्षुणी आउँदैछन्। यस्तै नेपालका 300 बढी भिक्षु, भिक्षुणी, लामा, गुरु र अनागरिकाहरू आउँदैछन्। वर्षा नहुँदा धान बाली सुक्न थालेपछि कृषक चिन्तित बनेका छन्। पानी नहुँदा धानका बाला फसाउन सकेको छैन। मानव रोपेर मुरी फलाउने कृषक आकाश हेर्दै बस्ने गरेका छन्। सिँचाइ सुविधा अभावमा आकाशे पानीको भर पर्दै आएका कृषक सप्रिएको धानलाई चाहिने बेला वर्षा नहुँदा तनावमा छन्। जिल्लाकै प्रमुख बाली धान खेतीको उत्पादन पानी नपरेपछि निकै कमी आउने कृषकहरू बताउँछन्। प्रदेश 5 को प्रमुख पर्यटकीय गन्तव्य स्थलको सूचीमा कपिलवस्तुको जगदीशपुर ताल परेको छ। सरकारले 7 प्रदेशका 7 पर्यटकीय गन्तव्य स्थल घोषणा गरेकोमा जगदीशपुर ताल पनि परेको हो। पर्यटन मन्त्रालयले घोषणा गरेको सूचीमा प्रदेश 5 बाट विश्व सिमसार क्षेत्रमा सूचीकृत ताल छनौटमा परेको हो। प्रदेश सभा सदस्य विष्णु पन्थीले भने, यहाँ पर्यटकलाई बोलाउने वातावरण बनाएर कार्ययोजना बनाई काम गर्छौं। प्रदेशले पनि चालु अवधिमा 2 करोड 15 लाख बजेट विनियोजन गरेको छ। रेबिज रोग विरुद्ध दिने भ्याक्सिन एआरभी अभाव छ। सरकारले निशुल्क भ्याक्सिन प्रदान गर्ने नीति लिए पनि जिल्लामा 5 महिनादेखि बिरामीले पाउन सकेका छैनन्। सदरमुकाम तौलेवा, पिपरा र शिवराज अस्पतालमा असारदेखि नै भ्याक्सिन पाउन छाडेको छ। क्षेत्रीय मेडिकल स्टोर बुटवलमा भ्याक्सिन माग गरेको महिनौ भइसक्दा पनि नआउँदा समस्या भएको जिल्ला स्वास्थ्य कार्यालयका कोल्ड चेन अधिकृत फणेन्द्र तिवारीले बताउनुभयो। अर्थ कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेललाई बिदा दिनुहोस्। नमस्कार। मनोज पौडेलको कपिलवस्तु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। बनेपा सिन्धुली बर्दिवास जोड्ने बीपी राजमार्गको मर्मतका लागि जापान सरकारले नेपाललाई 1 अर्ब 8 करोड रुपियाँ अनुदान सहयोग गर्ने भएको छ। जापानले बनाइदिएको बीपी राजमार्ग मर्मतका लागि उसैले सहयोग गरेको हो। अर्थ मन्त्रालयमा आज आयोजित एक कार्यक्रममा सो सहयोग सम्बन्धी सम्झौतामा अर्थ सचिव डाक्टर राजन खनाल र नेपालका लागि जापानी राजदूत मासामिची साइगोले हस्ताक्षर गर्नुभयो। 2072 साल वैशाखमा गएको विनाशकारी भूकम्पले 160 किलोमिटर लामो बीपी राजमार्गको 20 ठाउँमा क्षति पुर्याएको थियो। त्यसको मर्मतको काम 2019 को मार्चमा सुरु गरी 2020 मा सक्ने जनाइएको छ। कार्यक्रममा नेपालका लागि जापानी राजदूत मासामिचीले जापानले नेपाललाई उपलब्ध गराएको यो रकम हालसम्मकै ठूलो मध्येको एक अनुदान सहायता भएको जानकारी दिनुभयो। राजमार्गलाई 5 भागमा बाँडेर पुनर्निर्माणको काम सम्पन्न गर्ने पनि उहाँले बताउनुभयो। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा झण्डै 5 अर्बको फलफुल आयात भएको छ। साउनदेखि असोजसम्मको अवधिमा 4 अर्ब 90 करोड रुपियाँ बराबरको फलफुल आयात भएको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्ष 2074-75 को सोही अवधिमा 3 अर्ब 75 करोड रुपियाँ बराबरको फलफुल आयात भएको थियो। यो वर्ष फलफुल आयातमा 31% वृद्धि भएको विभागले जनाएको छ। नेपालमा छिमेकी मुलुक भारत र चीनबाट बढी मात्रामा फलफुल आयात हुने गरेको विभागको तथ्याङ्क विश्लेषण शाखाका निर्देशक विनोद शरण आचार्यले जानकारी दिनुभयो। आयात हुने फलफुलमा स्याउ र केरा बढी छन्। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 1 अर्ब 66 करोड रुपियाँको स्याउ आयात भएको छ। यस्तै 41 करोड रुपियाँको केरा, 21 करोड रुपियाँ बराबरको कागती र 23 करोडको काजु आयात भएको विभागले जनाएको छ। खपतमा उल्लेख्य वृद्धि हुनुका साथै चाडपर्व नजिकिएकाले फलफुल आयात बढेको निर्देशक आचार्यले बताउनुभयो। कारोबार हुने साताको अन्तिम दिन पनि नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से परिसूचक 8.82
अङ्कले घटेर 1241.11 अङ्कमा पुगेको हो। कारोबार भएका उत्पादन बाहेकका अन्य 9 समूहको उपसूचकमा गिरावट आउँदा कारोबार रकम भने हिजोको तुलनामा 4 करोड 42 लाख रुपियाँले बढेको छ। आज 27 करोड 71,82,000 रुपियाँ बराबरका 9,48,593 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै प्रभु ब्याङ्कले 3 करोड 63 लाख रुपियाँ भन्दा बढीको कारोबार गरेको छ। अब मुलुक बाहिरका प्रसङ्ग। अफ्रिकी मुलुक इथियोपियाले पहिलो पटक महिला राष्ट्रपति पाएको छ। इथियोपियाको संसदले कूटनीतिज्ञ पृष्ठभूमिकी साल वर्क्स ज्युडलाई राष्ट्रपतिमा निर्वाचित गरेको हो। प्रधानमन्त्री अबी अहमदले 50% महिला सहितको मन्त्रीमण्डल गठन गरेको एक सातापछि ज्युड राष्ट्रपतिमा निर्वाचित हुनुभएको बीबीसीले जनाएको छ। निर्वाचित भएपछि राष्ट्रपति ज्युडले महिला समानताका लागि दृढ भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। निवर्तमान राष्ट्रपति मुलातु तेसहोमले अप्रत्याशित रूपमा राजीनामा दिएपछि इथियोपियामा नयाँ राष्ट्रपति चयन गरिएको हो। हङकङ स्थित क्याफे पैसिफिक एयरवेजमाथि करिब 94 लाख सेवाग्राहीको गोपनीयता भङ्ग गरेको आरोप लागेको छ। सुरक्षा जाँचका क्रममा क्याथे पैसिफिकले सेवा दिएका ती यात्रुको राहदानी नम्बर, इमेल ठेगाना, समयसीमा नागेका क्रेडिट कार्ड लगायत गोप्य विवरणहरू चुहाएको खुलासा भएको हो। एयरवेजका प्रमुख कार्यकारी रुपर्ट होगले ती सूचना बाहिरिएको भए पनि दुरुपयोग भने नभएको भन्दै माफी मागेको बीबीसीले उल्लेख गरेको छ। होगले अब सुरक्षा अवस्था कडा पारिनेमा विश्वस्त हुन सबैमा आग्रह गर्नुभयो। साइबर सुरक्षामा आएको फितलोपनका कारण यस्तो भएको स्वीकारेका होगले यसबारे अनुसन्धान अघि बढेको बताउनु भएको छ। ब्रिटिस एयरवेजका सेवाग्राहीका केही विवरणहरू सार्वजनिक भए लगतै उड्डयन उद्योगको सबैभन्दा ठूलो सुरक्षा खतराको घटना बाहिर आएको हो। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकमाथि 6वटा फौजदारी मुद्दा दायर गरिएको छ। जनतालाई विश्वासघात गरेर रजाकले 1 अर्ब 58 करोड अमेरिकी डलर भ्रष्टाचार गरेको आरोप लागेको छ। रजाकको मन्त्रीपरिषदका अर्थमन्त्री इरवान सेरिगार अब्दुल्लाह समेतलाई भ्रष्टाचार सम्बन्धी नयाँ मुद्दा लागेको छ। रजाक दोषी ठहरिए 20 वर्षको जेल सजाय हुने भए पनि 50 वर्ष माथिका दुवै नेतालाई केही छुट हुन सक्ने समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। रजाक र अब्दुल्लाले भने आफू निर्दोष रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री रजाकमाथि 22 करोड रिङ्गिटको सरकारी कोषको दुरुपयोग तथा 1 अर्ब 30 करोड रिङ्गिट अपचलन गरेको अभियोग लागेको छ। पूर्व प्रधानमन्त्री रजाक र अर्थमन्त्री अब्दुल्लाले संयुक्त रूपमा 2 अर्ब 12 करोड रिङ्गिट अपचलन गरेको यसअघि नै अदालतले ठहर गरिसकेको छ। पूर्व प्रधानमन्त्री रजाकमाथि 32 मुद्रा अपचलनको मुद्दा लगाइएको छ। तर पूर्व प्रधानमन्त्री रजाकले आफूमाथि राजनीतिक प्रतिशोधका आधारमा मुद्दा लगाइएको दावी गर्दै आउनु भएको छ। साफ अन्डर 15 च्याम्पियनसिप फुटबल प्रतियोगितामा नेपाल र पाकिस्तानले विजयी सुरुवात गरेका छन्। ललितपुरको साध्यबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा नेपालले मालदिप्सलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफमा 2-0ले अग्रता बनाएको नेपालले दोस्रो हाफमा थप 2 गोल गरेको थियो। नेपालको जितमा ज्ञान लिम्बू, नमस थापा मगर, शशाङ्क बोहरा र दिपेश राईले गोल गरे। यसअघि सोही मैदानमा भएको उद्घाटन खेलमा पाकिस्तानले इन्डियालाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। पाकिस्तानको जितमा अदनान जस्टिन र वासिफले गोल गरे। दोस्रो हाफमा इन्डियाका थाला चुईले 1 गोल फर्काए पनि जितको लागि पर्याप्त भएन। प्रतियोगितामा पर्सि समूह बी का पाकिस्तान र भुटान तथा समूह ए का मालदिप्स र बंगलादेश बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा नेपालसहित इन्डिया, पाकिस्तान, मालदिप्स, बंगलादेश र भुटान सहभागी छन्। सिन्धुपाल्चोकमा सम्पन्न तेस्रो हेलम्बु म्याराथनको उपाधि किरण थुलुङले उचालेका छन्। थुलुङले 4 घण्टा 32 मिनट 30 सेकेन्डमा दूरी पार गर्दै 25,000 रुपियाँ हात पारे। म्याराथन 4 घण्टा 38 मिनट 45 सेकेन्डमा पार गर्दै सुमन कुलुङ दोस्रो भए। उनले 15,000 रुपियाँ पाए। तेस्रो भएका सन्तोष खालिङले 10,000 रुपियाँ प्राप्त गरे। उत्कृष्ट 5 मा रहेका धावकले जनै 5,000 रुपियाँ प्राप्त गरे। भेटरानतर्फ गङ्गालाल तामाङ पहिलो, भीमबहादुर गुरुङ दोस्रो र दावा जाङमु तेस्रो भए। उनीहरूले जनै 10, 8 र 5,000 रुपियाँ पाएका छन्। हेलम्बु गाउँपालिकाको 2474 मिटरको उचाइमा रहेको कुटुङसाङबाट सुरु भएको म्याराथन 2560 मिटरमा रहेको शेर्माथाङमा गएर टुङ्गिएको थियो। म्याराथनमा 18 पुरुष र 3 महिला सहभागी थिए। पोखरा प्रिमियर लिग पीपीएल क्रिकेट प्रतियोगिताको ट्रफी सार्वजनिक गरिएको छ। आयोजक क्वीन्स इभेन्ट प्रालीले आज पोखरामा ट्रफी सार्वजनिक गरेको हो। भोलिदेखि पोखरामा सुरु हुने प्रतियोगिताको तयारी पूरा भएको आयोजकले जनाएको छ। सर्वाधिक पुरस्कार राशिको पीपीएलको विजेताले 27 र उपविजेताले 10 लाख रुपियाँ हात पार्नेछ। प्रतियोगिताको म्यान अफ द सिरिज, उत्कृष्ट ब्याट्सम्यान र उत्कृष्ट बलरले सुजुकी जिक्सर मोटरसाइकल पाउनेछन्। पोखरा पल्टन र विराटनगर टाइटन्सको भोलि हुने प्रतिस्पर्धासँगै प्रतियोगिताको सुरुवात हुनेछ।
जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। सत्तारूढ नेकपाद्वारा प्रदेश कमिटिका सदस्य चयन गर्न 2 सदस्यीय कार्यदल गठन, कार्यदलले केन्द्रीय सदस्यहरूको कार्यविभाजन पनि तोक्ने। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा नेपालको व्यापार घाटा 45% बढ्यो, सामग्री आयातमा 43% वृद्धि। कञ्चनपुर बलात्कार र हत्या घटनाको अनुसन्धानमा लापरवाही गरेको आरोप लागेका एसपी विष्ट र इन्सपेक्टर भट्टको बर्खास्तगीको प्रक्रिया सुरु, आरोपीद्वारा गृह मन्त्रालयमा दोस्रो लिखित जवाफ पेश। अफ्रिकी मुलुक इथियोपियामा पहिलो पटक महिला राष्ट्रपति चयन, लैङ्गिक समानताका लागि काम गर्ने राष्ट्रपति सालको प्रतिबद्धता। र साफ अन्डर 15 च्याम्पियनसिप फुटबलको चौथो संस्करणमा नेपालको विजयी सुरुवात, मालदिभ्स 4-0ले पराजित। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि शर्मिला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।